2026 सालतिरै इन्द्रबहादुर राईले आज रमिता छ भनेर उपन्यास लेख्नु भएको थियो, तर त्यो रमिता अहिले पनि भइरहेको चलिरहेको छ र न्यायालयमा देखिएको त्यो रमिता त्यसले चाहिँ संसद सचिवालयको ध्यान आकर्षण गरेको र त्यसैगरी संसदको समितिले छिनोफानो गर्न नसकेको कुराहरूले गर्दाखेरि अहिले जुन यो हिसाबले न्यायालयमा विचलन देखिएको छ, फुल कोर्टले अब संसदको महासचिव संसद सचिवालयका महासचिवले पठाएको पत्रको वैधानिकता छ कि छैन भन्ने बारेमा वैधानिक नभएको भन्ने पत्रलाई फुल कोर्टले फेरि किन त्यसको स्पष्टीकरण सोध्यो। एकपछि अर्का गल्तीहरू चाहिँ पछिल्ला समय हुँदै गइरहेका छन्। 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रस्तावलाई किन यति लामो समयसम्म लम्ब्याइयो भन्नेदेखि यावत कुराहरूमा आज हामी छलफल गर्नेछौँ। यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ अधिवक्ता ओम प्रकाश अर्याल। अर्यालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यो अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको माथिको जुन महाअभियोग प्रस्ताव छ त्यो अब संसद सचिवालयका महासचिवले त अब निष्क्रिय भइसकेको भनेर भन्नुभएको छ, त्यो सक्रिय नै छ कि निष्क्रिय भइसक्यो हो? अब त्यो त उहाँको कुनै अख्तियारी नै छैन। उहाँले त्यो खालको चाहिँ घोषणा गर्ने अख्तियारी नै नभएको विषयमा उहाँले चाहिँ त्यो खालको पत्र लेखेर निष्क्रिय भयो भनेर भन्नुभएको छ। त्यो आफैमा अनाधिकृत छ। अब त्यो सम्बन्धमा स्वयं सर्वोच्च अदालतको पूर्ण बैठकले फुल कोर्टले चाहिँ निर्णय गरेर पनि सोधेको छ, तपाईँले कुन अख्तियारी अन्तर्गत यसरी चाहिँ निष्क्रिय भएको कुरा घोषणा गर्नुभयो भनेर भनेको छ। अब त्यसकारणले त्यो एउटा अनाधिकृत त्यो पत्र हो। अब त्यो अनाधिकृत उहाँको निर्णय हो। त्यसको आधारमा चाहिँ त्यो निष्क्रिय भइसक्यो, निलम्बन चाहिँ निष्क्रिय भइसक्यो भन्ने अर्थ गर्न मिल्दैन। अब निलम्बन सक्रिय छ कि निष्क्रिय छ भनेर हेर्नको लागि त संविधानको धारा 101 को उपधारा 6 हेर्नुपर्छ। त्यसमा चाहिँ महाभियोगको कारबाही टुङ्गो नलागेसम्म चाहिँ आफ्नो पदको कार्य सम्पादन गर्न पाउँदैन भनेर लेखेको छ। अब अहिले चाहिँ हामीले रिफरेन्स मान्नुपर्ने एउटा चाहिँ हामीले टेक्नुपर्ने आधार भनेको संविधानको धारा 101 को उपधारा 6 नै हो। अब त्यसको सम्बन्धमा अरू थप स्पष्टता केही गरेको छैन। यस्तो यस्तो अवस्थामा चाहिँ फेरि कार्य सम्पादनमा फर्किने भन्ने सम्बन्धमा हेर्ने हो भने खालि महाभियोग संसदमा टेबल हुन्छ, टेबल भइसकेपछि 2/3 पारित भएन भने काममा फर्किने हो। उहाँले चाहिँ क्लिन चिट पाए जस्तो हुन्छ। त्यतिखेर अरू अवस्थामा एउटा अभियोग लागेको मान्छे, महाअभियुक्त भएको मान्छेलाई फेरि चाहिँ न्यायालयको नेतृत्वमा चाहिँ ल्याएर राख्ने काम चाहिँ यो न्यायालयमाथिको धेरै ठूलो चाहिँ हस्तक्षेप हो। स्वतन्त्र न्यायपालिकामाथिको धेरै ठूलो हस्तक्षेप हो। महाअभियुक्तलाई प्रधान न्यायाधीशको कुर्सीमा ल्याउने कुरा चाहिँ न्यायालयमाथिको धेरै ठूलो हस्तक्षेप हो। अर्यालजी, तर त्यो 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने विषयवस्तुलाई अहिलेसम्म नटुङ्ग्या फागुन 1 मा चाहिँ जुन भाग त्यो महाअभियोग होइन, यो अब 3 महिनाभित्र टुङ्गेमा पुर्याउनु पर्ने चिजलाई अहिलेसम्म नटुङ्ग्याउँदाखेरि कतै यो व्यक्ति विशेषलाई ईवी सान्नका लागि अथवा लाई मात्र यो महाअभियोगको अस्त्र प्रयोग गरियो कि भन्नेहरू पनि छन् नि फेरि। अब त्यो चाहिँ यो प्रधान न्यायाधीशलाई लगाइएको महाअभियोगको प्रस्तावको सम्बन्धमा प्रस्ताव दर्ता भएको 7 दिन पछिको बैठकमा पेश गर्ने भनेको छ होइन। अनि 7 दिन पछिको बैठकमा पेश गरिसकेपछि अनि त्यो बैठकले फेरि चाहिँ महाभियोग सिफारिस समितिलाई सुम्पिने भन्ने कुरा छ। त्यसले 3 महिनाको अवधि पाउने भन्ने कुरा छ। यसमा त संसद चुकेकै हो। तर संसद चुके भन्दैमा यसको चाहिँ यसको शिकार चाहिँ सिङ्गो न्यायपालिका यसको शिकार बन्नु त भएन नि। अभियोग त लागेकै छ नि उहाँलाई। जुन चाहिँ वस्तुनिष्ठ अभियोगहरू त्यहाँ छन् त्यसको सम्बन्धमा एउटा निष्कर्षमा नपुगिकन त्यो खालको एउटा विवादित मान्छे र एउटा महाअभियुक्तलाई ल्याएर प्रधान न्यायाधीशको कुर्सीमा राख्नुपर्छ भन्ने कुरा त न्यायालयप्रतिको जनास्था के होला। उहाँमाथि त्यति ठुल्ठुलो आरोपहरू छन्। अनि उहाँलाई चाहिँ उहाँको एउटा मुख हेरेर चाहिँ यो चाहिँ यो ढिला गरे हुनाले ढिला गर्दैमा चाहिँ फेरि आएर पदमा बस्न पाइन्छ भनेर कहिले लेखा त छैन नि। संसदले ढिला गरे कारणले क्लिन चिट पाइन्छ अनि चाहिँ प्रधान न्यायाधीशको पदमा आएर बस्न पाइन्छ भन्ने कुरा त कहिले लेखा छैन नि। अर्यालजी, तर एउटा कुरा नि जस्तो अब कि अब प्रधान न्यायाधीशले चाहिँ जुन पत्र लेख्नुभयो संसद सचिवालयमा कि मेरो के हुने भन्ने बारेमा होइन, त्यसमा चाहिँ अब अनि त्यसपछि संसदले समयमै समितिले पनि र समयमै निर्णय नगरेको कारणले गर्दाखेरि र फेरि प्रधान न्यायाधीशले पत्र मार्फत चाहिँ आफू सक्रिय हुन खोजेको जुन आशय प्रकट गर्नु भएको छ त्यसमा संसद सचिवालयका महासचिवले पत्र लेख्नु भनेको चाहिँ यो टु रङ डोन्ट मेक राइट भने जस्तो खालको सब एकपछि अर्को गल्ती हुँदै जाँदाखेरि चाहिँ झन् अब महागल्ती हुनेतिर पो हामी गइरहेछौँ कि त्यसै भए त्यो त त्यही नै देखिरहेछ अहिले होइन। एउटा गल्ती भयो, संसदले ढिला गर्यो होइन,
त्यो आफ्नो ठाउँमा छ। तर अब ढिला गरे पनि पछि त अब सिफारिस समितिले, महाभियोग सिफारिस समितिले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनमा अभियोगहरू चाहिँ उसले अभियोगको सम्बन्धमा निष्कर्षमा पुगेको छ। उहाँमाथि धेरै ठुल्ठुला भ्रष्टाचारका अभियोगहरू छन्, न्यायिक विचलनका अभियोगहरू छन्। ती अभियोगहरू चाहिँ उसले चाहिँ पुष्टि गरेको छ आफ्नो आफ्नो समितिको दायराबाट। त्यो कुरा चाहिँ संसदको फुल हाउसमा पेश गर्नुपर्छ, टेबल गर्नुपर्छ भनेको छ। त्यसमा चाहिँ सभामुखले त्यो चाहिँ फुल हाउसमा पेश गर्ने, आगामी संसदमा पेश गर्ने भनेर लेखिसक्नु भएको छ। जब आगामी संसदमा पेश गर्ने, आगामी प्रतिनिधि सभामा पेश गर्ने भनेर लेखिसकेपछि त्यसलाई काट्ने चिज के भन्ने कुरा आयो कि त्यसलाई चाहिँ संसदको महासचिवले काटेर चाहिँ अहिले चाहिँ चोलेन्द्र श्रीमानलाई चाहिँ पुरै सफाई दिने अधिकार उहाँलाई छ कि छैन, चोलेन्द्र श्रीमानमाथि अझै थप हुनुपर्ने चाहिँ अझै न्यायिक प्रकृतिको, यो राजनीतिक भन्दा पनि न्यायिक यसमा प्रकृति पनि देखिन्छ, न्यायिक प्रकृतिको उहाँमाथिको छानबिन एउटा निरूपण हुन बाँकी छ। त्यसलाई अवरुद्ध गर्न मिल्ने कि नमिल्ने, अनि त्यो नहुँदै उहाँलाई चाहिँ एउटा विवादित पात्रलाई ल्याएर प्रधान न्यायाधीशको कुर्सीमा राख्ने काम त अहिले उहाँको पत्रले गर्दैछ नि त। त्यसकारणले यो त न्यायालयमाथिको धेरै ठुलो हस्तक्षेप हो। यो अर्को चाहिँ अर्यालज्यू जस्तो कि अब यो जुन एकाथरीले के चाहिँ तर्क गरेका छन् भने जस्तो संसदमा पेश भएको विधेयकहरू अब संसद नरहँदाखेरि जसरी निष्क्रिय हुन्छन् यो पनि त्यसै गरी निष्क्रिय हुन्छ भनेर पनि भनेका छन्। त्यो हुन्छ? त्यस्तो चाहिँ छैन। त्यो अरू विधेयक र अरू राजनैतिक प्रस्तावहरू हुन्छन्, त्यहाँ चाहिँ कोही संकल्प प्रस्ताव हुन्छन्, कोही ध्यानाकर्षण प्रस्ताव हुन्छन्, कोही विधेयक हुन्छन् होइन। त्यो चाहिँ नीतिगत राजनीतिक हुन्छ। त्यो नीतिगत र राजनीतिक प्रस्तावहरू छ भनेदेखि अब त्यो संसद विघटन भइसकेपछि, संसदको कार्यकाल सकिएपछि त्यसको पनि आयु सकिन्छ। कतिपय प्रस्तावहरूको त सम्बन्धित त्यो अधिवेशनमै त्यो चाहिँ पेश गरिएर भने त्यसै चाहिँ त्यो ल्याप्स भएर जान्छ। त्यो कुरा त्यही कानुनमै लेखिएको छ, संसद सञ्चालन सम्बन्धी नियमावलीमै लेखिएको छ त्यो कुराहरू। महाभियोगको सम्बन्धमा चाहिँ त्यस्तो कुरा लेखिएको छैन। महाभियोगको सम्बन्धमा संविधानको धारा 101 को उपधारा 6 हेर्ने हो र त्योसँग सम्बन्धित व्यवस्था चाहिँ यता नियमावलीमा पनि छ। यो संसदको कार्य सञ्चालन सम्बन्धी नियमावलीमा त्यो छुट्टै च्याप्टरै छ, छुट्टै परिच्छेद छ। त्यो छुट्टै परिच्छेदको अन्तिममा गएर के भनेको छ भने महाभियोगको सम्बन्धमा यसै परिच्छेद बमोजिम हुन्छ भनेको छ। अरू प्रस्ताव जस्तो यसलाई जेनरलाइज गरेको छैन। आफै सम्झिनुहोस् न, एउटा अभियोग भन्ने र अरू एउटा राजनीतिक प्रस्ताव एउटै हो र? के यसलाई एउटा राजनीतिक विषय मात्रै, महाभियोग भनेको राजनीतिक एउटा मुद्दा मात्रै हो भनेर कसैले भन्छ भनेदेखि, त्यो परिभाषा गर्ने हो भनेदेखि एउटा निष्कर्षमा पुगेला। यो राजनीतिक भन्दा पनि यो त अभियोग हो, महाअभियोग हो, भ्रष्टाचार हो, अक्षम्य हो, नैतिक पतनदेखि नै चाहिँ क्रियाकलाप हो, भोलि चाहिँ उहाँको पेन्सनसम्म खोसिने कुराहरू हो भनेपछि यस्तो व्यक्तिको सम्बन्धमा, यस्तो पात्रको सम्बन्धमा एउटा चाहिँ उहाँको खराब आचरणको सम्बन्धमा निर्क्युलमा नपुगिकन अनि चाहिँ उहाँलाई फेरि प्रधान न्यायाधीशको कुर्सीमा ल्याएर राख्ने भनेको चाहिँ अनि न्यायालयप्रतिको जनास्था, न्यायालयको स्वतन्त्रता कहाँ गयो त? न्यायका दुश्मनहरूसँगको साँठगाँठ छ नि उहाँको त। अहिले त्यो भनेको हो नि त, जसले चाहिँ न्यायलाई मार्छ, जसले न्यायालयलाई सिद्ध्याउँछ, जो न्यायालयमा न्यायकर्मीले जोसँग सङ्गतै गर्न नहुने, जुन व्यवहार गर्नै नहुने, जुन आचरण गर्नै नहुने त्यो गर्नु भएको छ भनेपछि जो चाहिँ न्यायका दुश्मनसँग मिल्नु भएको छ, न्यायका दुश्मनहरूसँग मिलेर चाहिँ न्यायपालिका विरोधी काम गर्नु भएको छ भनेर यत्रो अभियोग लागिरहेछ। अनि उहाँलाई नै ल्याएर प्रधान न्यायाधीशको कुर्सीमा राख्दाखेरि अनि न्यायालय त अनि कहाँ पुग्छ त्यसपछि त? अर्यालज्यू जस्तो अब चाहिँ प्रधान न्यायाधीश चाहिँ चोलेन्द्र शमशेर राणाको चाहिँ अब हुन्छ नि अब चाहिँ अवकाशको मिति पनि पहिल्यै थाहा थियो। अनि जसै गरी अहिले पत्रमा चाहिँ संसदका महासचिवको चाहिँ सचिवालयका महासचिवको पत्रमा चाहिँ संसद नरहेको र नयाँ निर्वाचन भइसकेको भन्ने पनि छ। त्यसमा चुनावको मिति पनि पहिल्यै घोषणा भइसकेको कारणले गर्दाखेरि संसदको आयु कहिलेसम्म हुन्छ भन्ने थाहा थियो। तर यो पत्र चाहिँ अहिले चाहिँ हुन्छ नि चुनावको भोलिपल्ट अथवा चुनावको चाहिँ घोषणा भइसकेपछि चाहिँ मितिमा आउनु पर्ने ठाउँमा अहिले नै हठात किन आयो भन्ने एउटा प्रश्न छ। अब यसको पछाडिका केही कारणहरू हुन सक्छन्? त्यो त हेर्नुहोस्, अब थोरै खोतल्दै जाने हो भने अलि अगाडिदेखि नै यो देशको राज्यका प्रमुख संस्थाहरूमा अब को हुनुहुन्छ, उहाँहरूले के गर्नुभयो, कोले कोलाई उक्साउनु भएको छ होइन, को बीचमा चाहिँ मिलेमतो छ, यस्ता चाहिँ संविधान विरोधी यो चाहिँ खराब आचरण युक्त चाहिँ क्रियाकलाप गर्नको लागि होइन, कोले भागभण्डा गर्नुभयो होइन, संवैधानिक पदमा न्यायाधीशका पदमा कोले भागभण्डा गर्नुभयो। अनि चाहिँ अब यो संसद विघटन चाहिँ कसरी भयो, त्यसमा चाहिँ संविधानको रक्षक बन्नुपर्ने मान्छे नै कसरी चाहिँ दुरुपयोग बन्नुभयो होइन, रक्षक बन्नुपर्ने चाहिँ पदमा आसीन व्यक्ति नै कसरी दुरुपयोग हुनु भएको छ, कसरी यो चाहिँ संविधान विरुद्धका, न्यायालय विरुद्धका होइन, संवैधानिक संस्था विरुद्धका क्रियाकलापमा कसरी संलग्न हुनु भएको छ,
यो कुरा त पृष्ठभूमिमा छँदैछ नि। त्यसकारणले जसले संविधानको संरक्षण गर्नुपर्ने, राज्यका अरू संस्थाहरूका प्रमुखले यो खालको चाहिँ संविधान विपरीतका क्रियाकलापहरू गर्दाखेरि यो गर्नु उचित छैन भनेर जसले चाहिँ ध्यानाकर्षण गराउनु पर्ने पात्र, राज्यको प्रमुख पदमा बस्ने पात्र, संविधानको संरक्षण गर्नुपर्ने, पालना गर्नुपर्ने पात्रले नै यो क्रियाकलापमा इन्भल्भ भएर, संलग्न भएर अझ उल्टो उक्साउने, त्यसमा सहभागी हुने क्रियाकलाप गरिसकेपछि अब यो खालको परिस्थिति आउँछ। हेर्नुहोस्, हरेक व्यक्तिले संस्थालाई क्षयकरण गर्ने, संस्थाको अधोपतन गराउने गर्नु हुँदैन नि। अहिले त के भएको छ भने आफ्नो स्तर कमजोर छ, आफूले धेरै पढाइ लेखेको पनि छैन, आफू चाहिँ एउटा निष्ठामा अडिएको पनि छैन, अनि आफू निष्ठाबाट गिरेको छ, आफ्नो नैतिक स्तर गिरेको छ, आफ्नो पढाइ लेखाइ छैन, अनि आफ्नो स्तरमा चाहिँ अरूलाई झारिदिने, संस्थाहरूलाई आफ्नो स्तरमा झार्ने, होइन, आफ्नो नैतिकताको स्तरमा चाहिँ संस्थाहरूलाई झार्ने र चाहिँ त्यसबाट लाभ लिने, त्यसबाट लाभ सबैलाई विवादित बनाउने, संस्थाहरूलाई पनि विवादित बनाउने, अरू बौद्धिक जगत, अरू निष्ठावान मान्छेहरूलाई पनि विवादित पार्ने, आफ्नो स्तरमा झार्ने, अनि चाहिँ त्यहाँबाट लाभ लिन खोज्ने जुन परिस्थिति नेपालमा देखिया छ, अब यो चाहिँ हामी नेपाली जनताले अहिले निकै भोगिरहनु परेको परिस्थिति हो। अब जस्तो सर्वोच्चको फुल कोर्टले जुन चाहिँ संसदका महासचिवको पत्रको बारेमा जुन स्पष्टीकरण सोधेको छ, अब त्यसले चाहिँ एकाथरीले के पनि भनेका छन् भने यो वैधानिकै नभएको पत्रलाई चाहिँ संसदको के अरे सर्वोच्चको फुल कोर्टले झन् चाहिँ बढी निर्णय गरेर त्यसलाई वैधानिकता दियो, त्यो गर्नै नपर्ने काममा सर्वोच्चको फुल कोर्ट पनि लाग्यो भनेर भन्ने पनि छन् नि फेरि अर्यालज्यू। अहिले त्यो पत्र चाहिँ कार्यान्वयन नहुने अवस्थामा छ, अरू त म केही भन्न सक्दिनँ। किन भन्दा सर्वोच्चको फुल कोर्टले चाहिँ त्यसमा स्पष्टता खोज्यो भनेपछि उसले पत्र अहिले कार्यान्वयन गरेको छैन। त्यसैले पत्र अहिले सर्वोच्चको हकमा त्यो सक्रिय भएको छैन। अहिलेको अवस्था त्यो हो, त्यो ठिकै पनि हो जस्तो लाग्छ। अहिले कम्तीमा त्यो पत्र सक्रिय छैन। पत्र सक्रिय मान्दाखेरि त चोलेन्द्र श्रीमान आउने हुनुभयो, होइन, खालि बारले चाहिँ अब अवरोध गरेर उहाँलाई पस्न नदिने भन्ने एउटा निर्णय गरेका छ। त्यो एउटा चाहिँ एउटा आन्दोलनको एउटा परिस्थितिबाट चाहिँ रोकिने एउटा कुरा भयो होला, नत्र त्यति पनि फुल कोर्टले नभनिदिँदाखेरि त पत्र सक्रिय रहन्थ्यो, पत्र क्रियाशील रहन्थ्यो, पत्र कार्यान्वयनमा जान सक्थ्यो, होइन। त्यो एउटा चाहिँ न्यूनतम अहिले एउटा त्यो उपाय हुन सक्छ, त्यो चाहिँ कतै पनि क्षति नहुने किसिमको उपाय हो जस्तो लाग्छ मलाई। त्यो पत्रमा अस्पष्टता छ भनिसकेपछि कार्यान्वयन चाहिँ त्यसको अहिले गर्न नमिल्ने अवस्था छ। कार्यान्वयनको लागि उहाँहरूलाई अप्ठ्यारो पर्या हुनाले उहाँहरूले चाहिँ त्यो लेख्या होला जस्तो लाग्छ मलाई। अर्का थरीले के पनि भन्छन् भने अर्यालज्यू कि अब राणामाथि पनि अन्याय भएको छ, जुन हुन्छ नि अब चाहिँ संसदको 1/4 सांसदले हस्ताक्षर गर्दैमा त्यो प्रस्ताव दर्ता नहुने र ठाउँको ठाउँ निलम्बन गर्ने खालको जुन काम भएको छ र समय चाहिँ जुन तोकिएको समयमा चाहिँ निरूपण गर्नुपर्ने कुराहरू निरूपण नभएर लामो समयसम्म लिङ्गरिङ भइरहँदाखेरि मेरो अवस्था के हो भनेर उहाँले सोध्न त पाउनुहुन्छ होला नि भन्ने पनि छन् नि। त्यो तर्कमा चाहिँ कतिको दम छ? हजुर, यो कुरा के छ भने उहाँलाई त्यस्तो लाग्छ संविधान विपरीत भयो, मैले संरक्षण पाइनँ भन्नुहुन्छ भनेदेखि त न्यायलाई गुहार्ने होला नि त, न्यायलाई गुहार्ने होला नि त। एउटा अख्तियारी नै नभएको मान्छेलाई उक्साएर कोबाट उक्साइन्छ, होइन, पृष्ठभूमिमा को छन्। अब ती चाहिँ उहाँका चाहिँ पृष्ठभूमिमा भएका ती चाहिँ खराब चाहिँ त्यो पृष्ठभूमि भएका खराब चाहिँ ट्र्याक रेकर्ड भएका, होइन, राज्यको ठुलो पदमा भए पनि जिम्मेवार पदमा भए पनि खराब ट्र्याक रेकर्ड भएका मान्छेहरूसँग सङ्गत गरेर लेनादेना गरेर उनको उक्साहटमा एउटा कर्मचारीलाई प्रयोग गरेर, होइन, यत्रो चाहिँ राज्यद्रोही काम गर्नुहुन्छ त यो न्यायालय माथिको यति ठुलो हस्तक्षेप गर्नुहुन्छ त उहाँलाई त्यस्तो लाग्छ भनेदेखि त उहाँले अदालतमा मुद्दा लिएर जाने हो नि त, मुद्दा लिएर जाने हो नि त, होइन। मुद्दा लिएर गइसकेपछि हो मेरो 3 महिनाभित्र हुनुपर्थ्यो, किन भएन, अथवा म ठिक थिएँ, आधार कारणहरू यो चाहिँ प्रष्ट नहुँदै पूर्वाग्रही भएर महाभियोग ल्याइयो भन्नु पर्यो नि त। अब त्यो भन्नुको सट्टा चाहिँ होइन अरूलाई पनि महाभियोग लाउनु पर्थ्यो, यस्तो पनि हुन्छ र यो न्याय जगतमा त यस्तो तर्कहरू त चल्दैन, होइन। आफूमाथि अभियोग लागेको छ भने के म होइन भनेर आफैले सफाई दिने हो। अब आफूमाथि अभियोग लागेको छ होइन फलानुलाई पनि लाउनुपर्छ, उसलाई पनि लाउनुपर्छ, उसलाई पनि लगाइदिनुपर्छ, तब मात्रै मान्छौँ भनेर जिम्मेवार नेताहरूले भन्ने, होइन। यो खालको चाहिँ दूषित चाहिँ बनाउने काम, यो विष, यो चाहिँ यो पोइजनिङ द वेल भन्छ, एउटा कुवामा चाहिँ विष हालिदिएपछि त अब त्यो सम्पूर्ण पानी खाने नहुने हुन्छ नि। न्यायालयलाई त्यस्तो बनाउन खोजियो कि त्यस कारणले आफ्नो स्तरमा झार्ने, आफ्नो नैतिक स्तर कमजोर छ कतिपय नेताको, कतिपय ठुला पदमा बस्नेहरूको, कतिपय प्रधान न्यायाधीशकै पदमा बसेका मान्छेहरूको पनि, बसिसकेका मान्छेहरूको पनि, अनि उनीहरूले आफ्नो तहमा आफ्नो स्तरमा झार्ने काम भयो कि अहिले।
अर्को चाहिँ अर्यालजी अब यो बारको संलग्नतालाई लिएर पनि प्रश्न उठेको छ हैन। अब बार त्यसरी प्रस्तुत हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरामा, र अब त्यसलाई उदाहरण दिने हो भने भोलि अब चाहिँ सुरक्षा निकायमा चाहिँ सकल दर्जाहरू चाहिँ अब आफ्नो चाहिँ सबैभन्दा उच्च तहमा रहेका चाहिँ हुन्छ नि को पदको विरुद्ध लाग्यो भने त्यो व्यक्तिको पद खारेज गर्ने कि नगर्ने भन्ने पनि उठेको छ। बारको संलग्नता चाहिँ अलिक बढी भयो यो प्रसंगमा भन्नेहरू छन् नि, तपाईँ के भन्नुहुन्छ? अब हामीले तुलनात्मक हानि कताबाट कम हुन्छ त्यो गरे हो है। अब वकिलहरूले चोलेन्द्र जस्तो विवादित मान्छे, त्यो स्तरको नैतिक स्तरको मान्छे, यत्रो आरोप लागेका मान्छे जसले चाहिँ खालि सेटिङ बाहेक अर्को केही गर्दैन, क्लाइन्टको घर घर मान्छेहरू पुग्छन्, बिचौलियाहरू पुग्छन्, न्याय चाहिँ खरिद बिक्री हुन्छ भन्ने कुराहरू सूचना आउँदा आउँदै उहाँलाई त्यो पदमा बस्न दिने र अझ त्यही काम गर्न दिने, त्यसैमा सघाउने चाहिँ एउटा बाटो हुन सक्ला। एउटा त्यो होइन, त्यसले त ठुलो क्षति भइहाल्यो होइन, भयङ्कर ठुलो क्षति भयो त्यो। अब उहाँलाई रोक्दाखेरि पनि अब न्यायालयलाई केही क्षति त भएको छ होइन, केही चाहिँ हामीले अपवादको रूपमा केही चाहिँ गरिया छ। तर चोलेन्द्र कुर्सीमा बसिरहँदाखेरि हुने जुन एउटा धेरै ठुलो आयतनको क्षति हो, त्यो क्षतिभन्दा उहाँलाई रोक्दाखेरि बारले जुन खालको एउटा रोक्ने काम गर्यो अहिले, त्यो क्षति चाहिँ तुलनात्मक हिसाबले चोलेन्द्र कुर्सीमा बस्दा चाहिँ त्यो 100% क्षति हुन्छ भने बारले त्यो गरेकोमा अब त्यो 1-2% सायद चाहिँ केही चाहिँ क्षति भएको होला। त्यसकारण यो तुलनात्मक क्षति चाहिँ कम गर्नलाई गरे हो यो। अर्यालजी अब अहिले जुन यहाँले भन्नुभयो कि अब हामी यो न्यायालयमाथि हस्तक्षेप भयो, न्यायालयको जुन साख थियो त्यो साख गिराउनका लागि पनि हरकतहरू भएका छन् भनेर भनिरहँदाखेरि अब के त अब जुन यहाँले भने जस्तो जुन क्षति भइसकेको छ त्यसको परिपूरण कसरी हुन सक्छ र आगामी कदमहरू चाहिँ के हुनुपर्छ यो सचिनलाई? हेर्नुहोस्, यो कुरा हाम्रो सबैभन्दा गए गुज्रेको भनेको हाम्रो संसद नै हो। संसदमा जो पदाधिकारी रहनुभयो उहाँहरू गए गुज्रेको मान्छेहरू यस्ता विषयहरू निष्कर्षमा पुर्याउने होइन, त्यसपछि चाहिँ बाँकी अरू चाहिँ अभियोगका सम्बन्धमा पनि कानुनी कारवाही गर्ने, फौजदारी कानुन बमोजिमको कारवाही गर्ने, दण्डहीनतालाई चाहिँ समाप्त पार्ने दिशातर्फ उन्मुख हुने, जसको बारेमा चार्ज लागेको छ, अभियोग लागेको छ, उसको बारेमा निष्कर्षमा पुग्ने र दण्डित गर्ने हो भने यस्ता काम दोहोरिँदैन नि। तर अहिले के छ, बिचमा पुर्याएर छोडिन्छ। अब ऊ ठिक हो कि बेठिक हो कसरी भन्ने, इतिहासमा कसरी चाहिँ मूल्याङ्कन गर्ने, त्यो मान्छे ठिक थियो कि बेठिक थियो, मान्छेलाई त त्यो त त्यसले अल्मलायो। इतिहास लेख्ने मान्छेले पनि सही ढङ्गले लेख्न सकेन। त्यसकारणले यस्ता कुराहरू निष्कर्षमा पुर्याउनु पर्छ। अहिले चाहिँ जुन चोलेन्द्रको सम्बन्धमा पनि संसदको समितिले एउटा झारो टार्ने काम मात्रै गरेको छ। संसदमा जसरी उनी प्रस्तुत भए होइन, उनले आफ्नो बारेमा सफाई दिनुपर्नेमा उनले चाहिँ सारा सबैलाई हिलो छेप्ने, अदालतको अवहेलना हुने, गाली बेइज्जती हुने कामहरू गरे। त्यस्तो कामहरू पनि चाहिँ गर्न दिए थिए संसदभित्र, संसदको समितिमा। स्वयं समितिको प्रतिवेदनमा त्यत्रो धेरै ओझ छैन, त्यो धेरै कमजोर खालको प्रतिवेदन दिनुभएको छ उहाँहरूले। अनि त्यस्तो यो क्रियाकलापहरू जो छ, जसले आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैन, जसले आफ्नो जिम्मेवारीको बारेमा निष्ठा छैन, ती मान्छेहरू ठुल्ठुला पदहरूमा संसदहरूमा उनीहरू चाहिँ हाबी छन्। हेर्नुहोस्, अनि चाहिँ ठुला नेता भनेकाको नैतिक स्तर एकदमै तल छ। चाहे जुनसुकै नेताको भन्नुहोस्, ती नेताहरूको स्तर, नैतिक स्तर धेरै तल छ। उनीहरूले जे पनि आफ्नो फाइदाको लागि जे पनि गरिदिन्छन्, जोसँग पनि मिलिदिन्छन्, अपराधीसँग पनि मिलिदिन्छन्, भ्रष्टाचारीसँग पनि मिलिदिन्छन्, विदेशी खुफियाहरूसँग पनि मिलिदिन्छन् होइन। राति चाहिँ खुफिया एजेन्सीका मान्छेहरू बालुवाटारभित्रै छिराउन पनि सक्छन् उनीहरूले। अनि भ्रष्टाचार चाहिँ यो मुद्दा मामिलामा यो विचलन न्यायाधीशलाई दुरुपयोग गरेर कतिपय अवस्थामा प्रधान न्यायाधीशलाई, चोलेन्द्र जस्ता मान्छेलाई दुरुपयोग गरेर आफूले व्यक्तिगत लाभ लिन्छन्, भागभण्डा गर्छन्, मन्त्री पद बाँड्छन् प्रधान न्यायाधीशलाई होइन, न्यायाधीश पद अनि संवैधानिक पद बाँड्छन्, अरू लाभ लिन्छन्। ल हेर्नुहोस्, अब यस्तो खालको क्रियाकलापमा संविधानको संरक्षण गर्नुपर्ने, संविधानको कार्यान्वयन गर्नुपर्ने प्रमुख पदमा बसेका मान्छेहरूले नै गर्छन्। अब यो सबै कुराको अब समाधान त अब राजनीतिक समाधान पनि खोज्नुपर्ने हुन्छ, कतिपय अवस्थामा कानुनी समाधान पनि खोज्नुपर्ने हुन्छ। हामीले यस्ता कुराहरू छन् भने यो चाहिँ न्यायिक प्रक्रियामा, एउटा चाहिँ अनुसन्धानको प्रक्रियामा, त्यसपछि न्यायिक प्रक्रियामा लाने र त्यसबाट आएको निचोडलाई चाहिँ हामीले ग्रहण गर्यो भनेदेखि यो विधिको शासन, सुशासन यो स्थापित हुन्छ बल्ल। हजुर, यहाँ हुनुहुन्छ कान्तिपुर रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। हेडलाइन्समा आज हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग जुन अब प्रस्तावपछि उहाँको पद निलम्बन भएको छ, निलम्बनमै हुनुहुन्छ कि सक्रिय हुन पाउने अवस्था हो भन्ने बारेमा कुराकानी गरिरहेका छौं। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका अर्यालज्यूलाई म टेलिफोन सम्पर्कमै रहिरहनलाई अनुरोध गर्दछु।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स। हेडलाइनर्समा आज हामी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको जुन पद निलम्बनमा परेको छ, त्यो संसद सचिवालयका महासचिवको पत्र गइसकेपछि त्यो के सक्रिय हुने हो त भन्ने बारेमा कुराकानी गरेका छौं। र कुराकानीका लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। अर्यालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। श्याम खतिवड़ाले सुनसरीबाट र चुनामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, अब प्रधान न्यायाधीश जस्तो व्यक्तिले समेत न्याय नपाउने अथवा न्याय पाउन यति गाह्रो हुने देशमा सर्वसाधारणले न्याय कसरी पाउलान् भन्ने सोध्नु भएको छ। त्यो प्रश्नसँग म सहमत छैन। उहाँ न्याय माग्ने भनेको एउटा चाहिँ प्रधान न्यायाधीश भएर होइन कि एउटा नागरिक भएर माग्ने हो, एउटा व्यक्ति भएर माग्ने हो। त्यो चाहिँ प्रधान न्यायाधीशको पगडी हृदयमा चाहिँ उहाँले विशेष सुविधा पाउनुपर्छ, विशेष उन्मुक्ति पाउनुपर्छ, उहाँले विशेष प्राथमिकता पाउनुपर्छ भन्ने जुन प्रश्नमा त्यो कुरा चाहिँ अलि देखियो, त्यस्तो होइन। तपाईँ हामी जोसुकैले समान रूपमा न्याय पाउने हो। चोलेन्द्रले पनि हामी नागरिकको स्तरमा झरेर न्याय माग्नु पर्यो नि त। तपाईँ हामीलाई पर्या भएदेखि हामीले मुद्दा लिएर जान्थ्यौँ, न्यायालय नै गुहार्थ्यौँ होइन, कुनै संस्थालाई हामीले दुरुपयोग गर्दैनथ्यौँ होला है। त्यस कारणले गर्दाखेरि यो पहुँच भएकाले चाहिँ त न्याय पाउनै पर्ने हो। पहुँच भएका मान्छेलाई, ठुलो पद भएकालाई त अलिक रायता दिनै पर्ने हो, प्राथमिकता दिनै पर्ने हो भन्ने जस्तो कुरा म त्योसँग चाहिँ सहमत छैन। शम्भु देवानले इलामबाट, बलभद्र आचार्यले झापाबाट र तुलसी पुरीले धनकुटाबाट सोध्नु भएको छ, यो महाअभियोगको अस्त्र दलका नेताहरूले अब संवैधानिक पद धारण गरेका व्यक्तिहरूलाई तर्साउनका लागि प्रयोग गर्ने खतरा कतिको छ भनेर सोध्नु भएको छ। त्यो खतरा, त्यो दुरुपयोग हुने खतरा पनि छ, तर ती नेतालाई पनि तर्साउने काम त हाम्रो होला नि त होइन। ती नेता जो सांसदहरू 1/4 पुर्याएर जोसुकैलाई पनि गर्न पाइन्छ भनेर चाहिँ यदि उनीहरूले भने उनीहरूलाई तर्साउने हामी मिडिया, हामी चाहिँ आम नागरिक समाज होइन, हामी सार्वभौम नेपाली जनता पनि त होला नि। त्यो अधिकार पनि हामीले प्रयोग गर्नु पर्यो। त्यो दायित्व हो, खासमा त्यो दायित्व हामीले प्रयोग गर्नुपर्ने होला एउटा। दोस्रो कुरा, त्यस्तो चाहिँ आधार कारणहरू एउटा प्रारम्भिक रूपमा हेर्दाखेरि पनि नदेखिने अवस्था छ। पुरै पूर्वाग्रही छ भनेदेखि त पूर्वाग्रही रूपमा गरिएको अभियोगको सम्बन्धमा न्यायिक परीक्षण गर्नुपर्ने पनि हुनसक्छ नि। कतिपय अवस्थामा अहिले न्यायालयमा छन् नि यी विषयहरू। सुशीला कार्कीमाथि लगाइएको महाभियोग त्यो पूर्वाग्रही थियो भनेर हालिएको रिट निवेदन त अहिले पनि संवैधानिक इजलासमा विचाराधीन छ नि। त्यसकारणले चोलेन्द्रप्रति निकै अन्याय पर्यो कि भनेर कसैलाई लाग्छ, चोलेन्द्र स्वयंलाई लाग्छ भने पनि उहाँले चाहिँ न्यायिक परीक्षणमा जान सक्नुहुन्थ्यो उहाँ होइन, न्यायिक परीक्षणको लागि। त्यसै गरेर भोलि कसैमाथि एउटा निर्दोष, एउटा चाहिँ सज्जन न्यायाधीशमाथि, सज्जन संवैधानिक पदाधिकारीमाथि महाभियोग कसैले पूर्वाग्रही भएर लगाए भनेदेखि, त्यो चाहिँ गलत नियतले लगायो भने त्यसको पनि न्यायिक परीक्षण गर्नु पर्ला र जनताबाट पनि दण्डित गराउनु पर्ला त्यस्तो प्रवृत्तिहरूलाई। तर अर्यालज्यू अब यसरी गिजोलिएको चाहिँ न्याय क्षेत्रबाट यहाँले भने जस्तो त्यति सपाट हिसाबले, स्पष्ट हिसाबले चाहिँ न्याय निरूपण होला भने अब होइन। गिजोलीकोलाई अब थप गिजोल्ने भन्दा पनि यसलाई चाहिँ यो संवैधानिक र कानुनी यो मार्गमै फर्काउनु पर्छ होइन, त्यही ट्र्याकमै ल्याउनु पर्छ। त्यसको लागि हामीले पहल गर्ने हो। थप गिजोल्ने त्यो अधिकार कसैलाई पनि छैन, त्यो दण्डित गर्नुपर्छ थप गिजोल्ने प्रवृत्तिहरूलाई। त्यसकारणले यसको बाटो अर्को छँदै छैन। जो जति राम्रो मान्छेहरू छ जहाँ छ उनीहरूलाई चाहिँ हामीले मूलधारमा स्थापित गरेर, उनीहरूको नेतृत्व स्थापित गरेर, उनीहरूलाई सहयोग गरेर त्यो वातावरण बनाइदिएर अनि अवरोधहरू, बाधा अवरोधहरू हामी नागरिक स्तरबाट, कानुन व्यवस्थित स्तरबाट त्यसलाई चाहिँ पन्छाएर रोकथाम गर्दै, नियन्त्रण गर्दै एउटा चाहिँ कानुनी प्रक्रियाबाटै अगाडि बढ्नुपर्ने हो नि त। त्यसकारणले गिजोलिएको भनेर हामीले पुरै निराशा भयो भनेदेखि त हामीले यो संस्था पुरै विघटन गर्नुपर्ने हो। त्यो अवस्था त देशको हितमा छैन नि त। हस् अर्यालजी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। र आज हामीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको जुन पद निलम्बनमा परेको छ, त्यो पद संसद सचिवालयका महासचिवको पत्रपछि के सक्रिय भएको हो त भन्ने बारेमा आज हामीले कुराकानी गर्यौं। भोलि नयाँ विषय र प्रसंगका साथ पुनः आउने नै छौं। तबसम्मका लागि रेडियो कान्तिपुर न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।